निर्देशक दिपेन्द्र के खनाल को आगामी फिल्म मेयर को घोषणा गर्दा धेरैले काठमाडौंका बालेन शाहलाई सम्झे, तर खनालले अर्का एक मेयर माथि बायोपिक फिल्म बनाउने भएका छन्। सुशासन र पर्यटन क्षेत्रमा गरेको कामबाट प्रशंसा पाइरहेका सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत कुमार थापा माथि दिपेन्द्रले फिल्म मेयर बनाउन लागेका हुन्। दिपेन्द्रले यो फिल्मको छायाङ्कन मागबाट सर्लाहीमै हुने जनाए। गत वर्ष भएको स्थानीय तहको चुनावमा थापा नेकपा माओवादी केन्द्रबाट बागमती नगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। उनी दोस्रो कार्यकालका लागि मेयरमा निर्वाचित भएका थिए। पहिलो कार्यकालमा मेयर थापाले नगरपालिकालाई पर्यटकीय नगरीको रूपमा विकास गर्न भूमिका खेले। ठूलो कृत्रिम तालको निर्माण गरी पर्यटक आकर्षणदेखि आमदानी गर्नेसम्मको बनाएका छन्। आफूले पर्यटकीय नगरीको रूपमा विकास गर्न चालेका सबै कदम अबको 2-3 वर्षमा पूरा भएपछि कम्तीमा 20,000 प्रत्यक्ष र अप्रत्यक्ष रोजगारी पाउने मेयर थापाको दावी छ। उनले गरेको काम लिने उनलाई सर्वसाधारणले विश्वास गरेको स्थानीयवासीको भनाइ छ। फिल्मको कुरा गर्दा यो फिल्मलाई सागर मैनाली र अर्बिसा थापाले निर्माण गर्न लागेका हुन्। निर्देशक खनालले यसलाई बायोपिक फिल्म बताए। यो फिल्म लगभग बायोपिक हो, खनालले भने। माघदेखि सुटिङमा जाने तयारीमा जुटेका छौँ। फिल्ममा अहिलेसम्म अभिनेता प्रकाश घिमिरे मात्र फाइनल छन्, तर उनी भिरबाट लडेर घाइते भएपछि अस्पतालमा उपचाररत छन्। मेयर थापाको भूमिकामा कसले अभिनय गर्छ भन्ने निधो चाहिँ केही दिनमा टुङ्गो लाग्ने निर्देशक खनालले बताए। मेयर पछि निर्देशक खनाल आमाको दोस्रो श्रृङ्खला निर्माणमा जुट्ने छन्। अहिले हलमा उनी निर्देशित पशुपति प्रसाद 2 भस्मेडन प्रदर्शन भइरहेको छ।